के लाग्यो रहने स्टोरी बने त नि स्टोरी बने त एउटा मात्रै गुण सम्झौ भने त माया देखै हो। नमस्ते, मेरो नाम चाहिँ बिमला विश्वकर्मा, मेरो घर जाजरकोट भेरी नगरपालिका 12 जगतीपुरमा पर्छ। नबुझेको होइन मैले नाचिनेको होइन, नबुझेको होइन मैले नाचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। कति जनाले धोका पाउनु भयो तपाईँबाट? होइन, यस्तो छैन, प्रेम गर्नु भएको छैन, नै छैन। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जीवन केसी अफिसियल युट्युब च्यानल, त्यसै गरी चौरजहारी.com फेसबुक पेज। मलाई क्यामेरामा साथी रहनु भएको छ चट्टालले। आदरणीय दर्शकबिन, म हुँ जीवन केसी। दर्शकबिन, म विभिन्न प्रतिभा खोज्ने क्रममा आज पनि मैले एउटा यस्तो राम्रो, यस्तो गतिलो प्रतिभा भेटाएको छु। म उहाँसँग कुराकानी गर्ने क्रममा छु। म यति बेला रुकुम पश्चिमको रेडियो चौरजहारीको प्राङ्गणमै छु। आज पनि चाहिँ म रेडियो चौरजहारी 94.8 मेगाहर्जको कार्यक्रम लोक बजारका लागि मैले छानेको एउटा प्रतिभा, त्यस्तो राम्रो प्रतिभा मैले आज भेटाएको छु। मैले रेडियो चौरजहारीको लोक बजार कार्यक्रममा उहाँसँग कुराकानी त गरेको छैन, तर अर्को दिन गर्नेछु। आजका लागि चाहिँ म कार्यक्रममा कुरा गर्नुभन्दा पहिला नै तपाईँहरूसँग उहाँको प्रतिभा देखाउँछु, सुनाउँछु, कस्तो छ, के कस्तो प्रतिभा छ भनेर चाहिँ खोजिरहेको। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र उहाँको प्रतिभा कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट गरिदिनुहोला, र त्यसै गरी यो भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोला। र तपाईँले यो प्रतिभालाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। बाँकी प्रतिभाबाट दर्शकबिन, हामीसँग जाजरकोटबाट आउनुभएकी बहिनी बिमला विश्वकर्मा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ बहिनी मेरो फेसबुक पेज चौरजहारी.com, त्यसै गरी मेरो अफिसियल युट्युब च्यानल जीवन केसीमा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आरामै छु। अहिले चाहिँ ठ्याक्कै कहाँबाट आउनुभएको यहाँ र के को सिलसिलामा यहाँसम्म पुग्नु भएको? म चाहिँ जाजरकोटदेखि आएको गीत गाउन भनेर। अहिले कहाँ आउनु भएको छ यहाँ चाहिँ? अहिले चाहिँ रुकुम चौरजहारी, रेडियो चौरजहारी हो। तपाईँको परिचय सुनौँ न, कतिमा पढ्नुहुन्छ, के काम गर्नुहुन्छ, घर चाहिँ कहाँ हो, नाम चाहिँ के हो, तपाईँकै मुखबाट है। नमस्ते, मेरो नाम चाहिँ बिमला विश्वकर्मा, मेरो घर जाजरकोट भेरी नगरपालिका 12 जगतीपुरमा पर्छ, अनि म चाहिँ अहिले 11 पढ्दैछु, अनि म चाहिँ 18 वर्षको भए। उमेर पनि भनिदिनु भयो है, 18 वर्षको पुगिसक्नु भयो। सबैभन्दा पहिला हामी तपाईँको आवाजमा, तपाईँ गीत गाउने भनेर आउनु भएको छ यहाँसम्म, विशेष गरी मेरो एउटा रेडियो चौरजहारी 94.8 मेगाहर्ज मा चाहिँ कार्यक्रम लोक बजार छ, त्यो लोक बजारमा चाहिँ तपाईँले आज गीत गाउने भनेर आउनु भएको थियो, तर तपाईँले गीत गाउन आज पाउनु भएन है? हजुर, पाइरहेको छु, पाउँछु। होइन, आज रेडियोबाट चाहिँ तपाईँले पाउनु भएन नि? रेडियोबाट चाहिँ भएन, अलिकति प्राविधिक समस्याका कारण पनि तपाईँले गीत गाउन पाउनु भएन। ठिक छ, त्यसमा चाहिँ म माफी चाहन्छु, अर्को दिन हामी तपाईँसँग कुराकानी गरौँला। तर सबैभन्दा पहिला हामी तपाईँको आवाजमा एउटा मिठो गीत सुन्छौँ, कुन गीत गाउनुहुन्छ यहाँले? माया देखियो। ओके। के लाग्यो रहने स्टोरी बने त नि स्टोरी बने त एउटा मात्रै गुण सम्झौ भने त माया देखै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो, नि स्टोरी बने त नि स्टोरी बने त एउटा मात्रै गुण सम्झौ भने त माया देखै हो।
तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो। आहा, तिमीलाई धोका दिनु र म मर्नु एकैकै हो, कस्तो गाउनु भएको थाहा छ यहाँलाई? समीक्षा अधिकारी गायक चाहिँ बसन्त थापा होइन? तिमीलाई धोका दिनु र म मर्नु एकैकै हो भन्नुभयो, कति वर्षको? 18 वर्षको भन्नुभयो। 18 वर्षको उमेर भनेको एकदमै चञ्चली उमेर हो। कतिजनाले धोका पाउनु भयो तपाईँबाट? होइन, यस्तो छैन, प्रेम गर्नु भएको छैन, नै छैन। पारिवारिक अवस्था कस्तो छ यहाँको? घरमा को को हुनुहुन्छ? घरमा चाहिँ मम्मी, बुवा, दाई, भाउजू, दिदी, म छौँ। कतिजनाको परिवार छ यहाँको अहिले घरमै बसोबास गर्ने परिवार चाहिँ? अहिले चाहिँ घरमै 4 जना छौँ। त्यति धेरै परिवार भएर 4 जना मात्रै? तपाईँहरू दिदी बहिनी कति हुनुहुन्छ, दाई कतिजना हुनुहुन्छ? दाई एउटा हुनुहुन्छ, दिदी चाहिँ 4 जना हुनुहुन्छ मभन्दा अगाडि, अनि चाहिँ 3 जना दिदीको चाहिँ बिहे भइसक्यो, मभन्दा अगाडि एउटा दिदी छ अनि म छौँ। अनि दाई र भाउजू चाहिँ? दाई र भाउजू चाहिँ इन्डियातिर हुनुहुन्छ, गुजराततिर। तपाईँको पारिवारिक अवस्थाको कुरा गर्ने हो भने 3 जना दिदीको बिहे भइसकेको छ, तपाईँ 1 जना बाँकी हुनुहुन्छ, त्यसपछि तपाईँको, तपाईँ कान्छो हो? हजुर, म कान्छो। तपाईँ कान्छो हुनुहुन्छ, त्यसपछि तपाईँको 1 जना अगाडिको दिदी पनि बाँकी हुनुहुन्छ, अनि आमा र बुवाले चाहिँ के गर्नुहुन्छ? घरेसी काम हो, खेती किसानी गर्नुहुन्छ। खेती किसानी काम काज गर्नुहुन्छ। दाई र भाउजू अहिले इन्डियामा हुनुहुन्छ भन्नुभयो यहाँले, के को सिलसिलामा चाहिँ इन्डियामा जानु भएको छ? काम गर्नुहुन्छ, रोजगारको सिलसिलामा हो। ओके, हामी अर्को कुनै गीत सुन्छौँ तपाईँको आवाजमा। कुन गीत गाउनुहुन्छ यहाँले? यहाँले अरू कुन कुन गीत गाउनुहुन्छ विशेष गरी चाहिँ गी गायनतर्फमा चाहिँ कुन कुन गीतहरूलाई बढी मनपर्छ? लोकदोरी, आधुनिक पप गीतहरू मनपर्छ। एउटा आधुनिक गीत सुनौँ न। हुन्छ। नबुझेको होइन मैले नाचिनेको होइन, नबुझेको होइन मैले नाचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने औसादी नै छैन, फेरि पनि तिमीलाई भुल्ने औसादी नै छैन, राम्रोसँग थाहा छ मलाई तिमी मेरो होइन, राम्रोसँग थाहा छ मलाई तिमी मेरो होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। हजुर, आधुनिक गीत गाउनु कत्तिको गाह्रो सजिलो कस्तो छ यहाँलाई? आधुनिक लोकदोहोरी अथवा आधुनिक त्यसै गरी पफ, यी गीतहरूमा सबैभन्दा सजिलो लाग्ने गीत चाहिँ कुन छ यहाँलाई? मलाई चाहिँ लोकदोहोरी लाग्छ, अलिक सबैभन्दा सजिलो लोकदोहोरी लाग्छ। लोकदोहोरी गीत गायन क्षेत्रमा सबैभन्दा बढी मनपर्ने गायक अनि गायिका को हुनुहुन्छ तपाईँलाई? सबभन्दा बढी मनपर्ने गायक अनि गायिका लोकदोहोरी क्षेत्रमा? गायिका चाहिँ समीक्षा अधिकारी, गायक चाहिँ सबै मनपर्नुहुन्छ। ओके, अघि हामीले समीक्षा अधिकारीजीको माया दिएकै हो, यो गीत पनि सुनेकै थियौँ। गायक चाहिँ यहाँलाई सबै नै मनपर्छ, जस्तो आधुनिकतर्फ भन्नुभयो यहाँले, आधुनिक गीत पनि गाउनु हुँदो रहेछ। आधुनिक गीत गाउनको लागि सहज गाह्रो कस्तो छ यहाँलाई? ठिक ठिकै लाग्छ, सबै जस्तो सबै गीतहरू गाउनुहुन्छ, देउडा पनि गाउनुहुन्छ यहाँले हो? देउडा चाहिँ त्यति धेरै आउँदैन, त्यो एउटा त्यति गाउनुहुन्न।
अहिलेसम्म देउरा गाउनु भएको छैन कतै? गाएको छैन। तपाईँले अहिलेसम्म ठुला स्टेज, महोत्सव अथवा त्यस्ता ठुला कार्यक्रमहरूमा धेरै मान्छेहरू जम्मा भएको ठाउँमा गीतहरू कतै गाउनु भएको छैन जस्तो ठुला मिडियाहरूमा? मैले चाहिँ महोत्सवमा गाएको थिएँ, चौरजारी महोत्सव थियो। चौरजारी महोत्सवमा गाउनु भएको थियो, त्यहाँ कस्तो प्रतिक्रिया आयो तपाईँलाई जस्तो दर्शकहरूको अथवा त्यहाँको आयोजक समितिको? राम्रो छ भन्नुहुन्थ्यो, सबैले मन पराइदिनु भएको थियो। जस्तो मनैदेखि चाहना हुन्छ हरेक मान्छेको, तपाईँले कतिमा पढ्छु भन्नुभएको थियो? अहिले चाहिँ 11मा। 11मा पढ्दै हुनुहुन्छ। हरेक मान्छेको मनैदेखिको फरक फरक चाहनाहरू हुन्छन्। म 11मा पढ्दैछु, भविष्यमा गएर म यो बन्छु त्यो बन्छु भन्ने चाहना हुन्छ, होइन? तर पछि गएर जे भने पनि तर मनमा एउटा छुट्टै खालको चाहना हुन्छ। तपाईँलाई चाहिँ म मनैदेखि यही चाहना छ, भविष्यमा जे गरे पनि मेरो मनमा चाहिँ यही छ भन्ने हुन्छ नि, त्यो चाहिँ के छ तपाईँलाई? मलाई चाहिँ सानैदेखि एकदम मनपर्ने गीत सङ्गीत थियो अनि छ पनि, गीत पनि गाउन एकदम रहर लाग्थ्यो अनि गायिका भन्ने सपना थियो। गायिका नै भन्ने सपना छ। गायिका बन्नु भएन भने के गर्नुहुन्छ? कोसिस गर्छु अनि भाग्यले साथ दिएन भने। यहाँको जुन आर छ यो अगाडि पुगोस्, सफलताको शुभकामना पनि छ हामीलाई, के हाम्रो तर्फबाट तपाईँको लागि सफलताको शुभकामना पनि छ। एउटा हामी पप गीत सुनौँ न है त, तपाईँले अघि पप गीत पनि भन्नुभएको थियो। हुन्छ, म ट्राई गर्छु। सातौँ जनम तिम्रे नाम गरे मैले, गरे मैले तिम्रै माया भए पुग्छ केही माग्दैन म। हातमा समय सय घुम्ती घुमाइ भगाइलानु रे, म पनि जान्छु तिमी सँगै, म पनि जान्छु रे, म पनि जान्छु तिमी सँगै, म पनि जान्छु रे। खानी हो या मुए कान्छा, खानी हो या मुए, खानी हो या मुए कान्छा, खानी हो या मुए। हजुर, आहा, सधैँ मिठो गीत गाउनुभयो। हामी चाहिँ आज अलिकति छोटो समय बावजुद चाहिँ तपाईँसँग कुराकानी गऱ्यौँ, अलिकति समयको अभाव पनि भयो। अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ, यहाँ हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी? भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, माया गरिदिनुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। तपाईँलाई यदि कसैले गायक बनाउन चाहनुहुन्छ, के अरे गायिका बनाउन चाहनुहुन्छ, जस्तो तपाईँको आवाज, उहाँको आवाज चाहिँ मलाई मन पर्यो, यदि उहाँसँग भेट भएदेखि म उहाँलाई गीत रेकर्ड गर्न दिन्थेँ भन्ने चाहनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ म तयार छु, म यतिखेर पनि जान सक्छु, जतिखेर पनि उहाँहरूले भनेअनुसार जान सक्छु भन्ने के छ चाहना तपाईँ? म चाहिँ जति बेला पनि भने पनि तयार नै छु। तपाईँले जुनसुकै गीत पनि रेकर्ड गर्नका लागि यदि तपाईँले भन्नुभयो म आधुनिक पनि गाउँछु, लोकगीत पनि गाउँछु, त्यसै गरी पप गीत पनि गाउँछु भन्नुभयो, यी गीतहरूमा चाहिँ यदि उहाँहरूले चाहनुभयो भने तपाईँ जुनसुकै गीत पनि रेकर्ड गर्नका लागि जानुहुन्छ हो? रेडी छु। अपेक्षा राख्नुहुन्छ उहाँहरूसँग? मलाई चाहिँ यो सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु भनेर यहाँले अपेक्षा राख्नुहुन्छ हो? एकदम पनि चाहना छ धेरै ठुलो, एकदम चाहना, पक्कै पनि तपाईँको चाहना पुरा होस् हामी यही कामना गर्छौँ। लगभग कार्यक्रमको चाहिँ आजका लागि अलिकति समय अभावका कारणले साँझ पनि परिसकेको छ, हामी लगभग अन्त्यतिर छौँ। अन्त्यमा एउटा अर्को गीत सुनौँ, त्यसपछि हामी छुट्टी लाइभ। बेला बेला तिम्रो याद खुब आउँछ, आँसु खास आँखालाई डुबाउँछ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको, हा हजुर। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै बाँकी कुराकानी हामी अर्को भेटमा, कुनै पनि भेटमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ। आज अलिकति समय छोटो भएका कारणले तपाईँसँग कुराकानी गर्न पाइएन, फेरि पनि यसै गरी तपाईँसँग भेटघाट भइरहोस् र अझै पनि हामी तपाईँसँग रेडियोबाट पनि भलाकुसारी गर्नेछौँ श्रोतासँग पनि। र आजका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो जाजरकोट जिल्लाबाट आफ्नो एउटा मिठो प्रतिभालाई देखाउनका लागि र सुनाउनका लागि रेडियो चौरजहारी 94.8 मेगाहर्जको कार्यालय अथवा स्टुडियोतिरै आउनुभएको थियो, जहाँ चाहिँ आफ्नो आवाज सुनाउनका लागि आउनुभएको विमला विश्वकर्मा हुनुहुन्छ। जाजरकोट भेरी नगरपालिका 4 जगतिपुरको हुनुहुन्छ। उहाँले चाहिँ आफ्ना धेरै गीतहरू सुनाउनु भयो, विभिन्न गीतहरू। अलिकति छोटो समयमा हामीले उहाँसँग रहेका ती प्रतिभाहरू सुन्यौँ र बाँकी कुराकानी हामी अझै पनि गर्नेछौँ। यदि तपाईँ कोही कसैले उहाँसँग सहकार्य गर्न चाहनुहुन्छ अथवा उहाँलाई भेट्न चाहनुहुन्छ भने हामीले त्यहाँ स्क्रिनमा उहाँको सम्पर्क, उहाँलाई सम्पर्क गर्न सक्ने माध्यम पनि राखिदिएका छौँ। तपाईँले त्यसै माध्यम मार्फत उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई कोही कसैले अवसर पनि दिन सक्नुहुनेछ। उहाँले अवसर खोज्दै आज चाहिँ मलाई भेट्न आउनुभएको छ। उहाँको यो आर्ट क्षमताप्रति म सलाम गर्न चाहन्छु र उहाँलाई शुभकामना पनि दिन चाहन्छु। बाँकी कुराकानी हामी उहाँसँग फेरि पनि गरौँला। आज चाहिँ अलिकति छोटो भएका कारणले म फेरि पनि उहाँलाई जोड्नेछु भन्दै बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, त्यसै गरी हाम्रो यो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोला र उहाँको यो प्रतिभा कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको बसाइबाट क्यामेरामा चट्टान, त्यसै गरी म जीवन केसी छुट्टिन्छु। नमस्ते, जय होस्।